प्रशासन श्रोता भाइ बहिनीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। नेपाल रेड क्रस सोसाइटी 2020 भाद्र 19 गते स्थापना भएको नेपाल के अरे विश्वमा रेड क्रस स्थापना भएको झन्डै 100 वर्षपछि 1863 जहाँ हेनरी ड्युनरले स्विजरल्यान्डमा रेड क्रस जन्माए त्यसको 100 वर्षपछि नेपालमा तत्कालीन स्वास्थ्य मन्त्री नागेश्वर प्रसाद सिंहको अध्यक्षतामा एउटा बैठक बसेर प्रिन्सेप शाहको अध्यक्षतामा चाहिँ नेपाल रेड क्रस सोसाइटीको स्थापना भयो र सुरुका दिनमा नेपाल रेड क्रससँग धेरै चुनौतीहरू थिए। नेपाल रेड क्रस अरू सङ्घ संस्था जस्तो जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्दैमा यो सञ्चालन गर्न सकिँदैन। सर्वप्रथम त्यो देशको सरकारले जेनेभा महासन्धिमा हस्ताक्षर गरिदिनुपर्छ। त्यो जेनेभा महासन्धिमा हस्ताक्षर गरिसकेपछि मात्र त्यो देशमा रेड क्रस स्थापना हुन्छ। त्यो भएर तदर्थ समितिको सामु 3 चुनौतीहरू थिए। एउटा आफ्नो विधान थिएन, विधान बनाउनु पर्ने र सङ्गठनात्मक गतिविधि अगाडि बढाउनु पर्ने। अर्को नेपाल रेड क्रसलाई वैधानिक बाटोमा लैजानुपर्ने र त्यसपछि मान्यता प्राप्त आइएफआरसी र रेड क्रसको अन्तर्राष्ट्रिय समिति आइसिआरसी र फेडरेसन महासङ्घबाट मान्यता प्राप्त गर्नुपर्ने र त्यसपछि आएर नेपाल सरकारलाई चाहिँ जेनेभा महासन्धिमा हस्ताक्षर गर्नका निम्ति अनुरोध गर्नुपर्ने। त्यो भएपछि त्यो 3 प्रमुख चुनौतीहरू थिए। त्यसका निम्ति नेपाल के अरे नेपाल रेड क्रस सोसाइटीले अनुरोध तदर्थ समितिले अनुरोध गरिसकेपछि 2020 माघ 24 गतेका दिनमा तत्कालीन परराष्ट्र मन्त्री शैलेन्द्र होइन तत्कालीन परराष्ट्र मन्त्रीले चाहिँ उसमा त्यो जेनेभा महासन्धिमा हस्ताक्षर गरिदिनु भयो जसले गर्दा रेड क्रस खोल्ने बाटो तयार भयो। त्यसपछि 2021 असारमा गएर रेड क्रसको विधिवत कार्य समितिको निर्माण भयो र विधान पारित भयो र विधान पारित भइसकेपछि आइएफआरसीको टोली आएर अनुगमन गरियो। नेपालमा चाहिँ रेड क्रसका निम्ति उपयुक्त छ कि छैन भनेर गरिसकेपछि पछि असोजमा 21 साल असोज 4 गते नेपाल रेड क्रसलाई चाहिँ आइएफआरसी र आइसिआरसीले मान्यता दिए। त्यसपछि विधिवत रूपमा सुरुमा नेपाल रेड क्रसको सङ्गठनात्मक स्वरूप चाहिँ अञ्चल स्तरीयमा केन्द्रमा केन्द्रीय कार्य समिति रहने र 14 अञ्चलमा अञ्चल शाखाहरू रहने व्यवस्था थियो। त्यही अनुसार काम भइरहेको थियो तर कामको चापहरू गर्दै अब रेड क्रसले विशेष गरेर 2 काम गर्छ, यहाँ सबैलाई थाहा भएको कुरा हो। प्रमुख आइसिआरसीको नेतृत्वमा आइसिआरसीले द्वन्द्वको बेला काम गर्छ भने आइएफआरसीले चाहिँ यो विपदको बेला काम गर्छ र राष्ट्रिय सोसाइटीहरूले विपद द्वन्द्व दुवैको बेला यी निकायहरूको समन्वयमा काम गरिरहेका हुन्छन्। त्यति बेला तिब्बती शरणार्थीहरू र त्यसपछि विभिन्न सुदूरपश्चिमको दार्चुला केन्द्रबिन्दु गएर गएको भूकम्पमा राहत प्रदान गर्नुपर्ने काम गर्नुपर्ने त्यो सबै जटिलतालाई विचार गरेर पछि 2025 सालको नयाँ विधानमा चाहिँ अब यो अञ्चल स्तरीय मात्र शाखा राखेर हुँदैन र त्यसपछि यसलाई जिल्ला स्तरमा लैजानुपर्छ भनेर 75 जिल्लामा त्यति बेलाको 75 जिल्लामा शाखाहरू खोल्ने काम भयो, सङ्गठनात्मक रूपमा अगाडि बढ्यो र अब 2023 सालदेखि अब विभिन्न अस्पतालहरूमा रहेका बिरामीहरूलाई रगत प्रवाह गर्नका निम्ति 2023 सालमा रक्त सञ्चार सेवाको सुरुवात नेपाल रेड क्रस सोसाइटीले गर्यो। तत्कालीन राजा महेन्द्र आएर चाहिँ सुरुवात रगत दान गरेर रक्त सञ्चारको सुरुवात गर्नुभयो र अहिले पनि नेपालभरि नेपाल रेड क्रस सोसाइटीले रक्त सञ्चार सेवा प्रवाह गरिरहेको छ। त्यसपछि एम्बुलेन्स सेवाको सुरुवात गर्यौँ, आँखा उपचार सेवाको सुरुवात गर्यौँ। विभिन्न प्रकारका विपदहरूमा भूकम्प होस्, आगलागी होस्, बाढी पहिरो होस् त्यस्तो कुरामा चाहिँ विभिन्न दात्री निकायको सहयोगमा नेपाल रेड क्रस सोसाइटीले आफ्ना गतिविधिहरू गरिरहेको छ र अब त्यसै क्रममा अब आफ्ना आन्तरिक समस्याहरूका बावजुद पनि नेपाल रेड क्रस सोसाइटीले 62 वर्ष पार गरेको छ। हामी अहिले अलिकति नेपाल रेड क्रस सोसाइटीमाथि केही प्रश्नहरू पनि उभिएका छन्, त्यो हाम्रो कारणले पनि हुनसक्छ अथवा देशको वर्तमान राजनीतिक परिस्थितिले पनि हुनसक्छ। त्यसलाई चिर्दै अब नयाँ विधान पारित गर्दै नेपाल रेड क्रस सोसाइटीलाई अगाडि बढाउनु पर्ने अहिलेको ठुलो चुनौती रहेको छ। ठुलो सङ्गठन विश्वमा
झन्डै 200 देशले जेनेभा महासन्धिमा हस्ताक्षर गरेका छन् भने 191 देशमा रेड क्रस अभियान सञ्चालन भइरहेको छ। त्यसको एउटा अभिन्न अङ्गको रूपमा नेपाल रेड क्रस सोसाइटी हो रहेको छ र कुनै बेला दक्षिण एसिया र एसिया पेसिफिक क्षेत्रमा पनि नेपाल रेड क्रस एउटा ठुलो सङ्गठन भएको, स्वयंसेवी सङ्गठन भएको, अब अहिले 110 भन्दा बढी देशमा कानुन निर्माण भएर कानुन अनुसार नेपाल के अरे रेड क्रस सोसाइटीहरू चलिरहेका छन्। तर हामी कहाँ अहिलेसम्म पनि नेपाल रेड क्रसको कानुन निर्माण भएको छैन, त्यसले गर्दा नेपाल रेड क्रसमाथि ठुलो समस्याहरू पनि आएका छन्। त्यसलाई हामीले चिरेर कानुन निर्माणका निम्ति प्रतिनिधि सभाका सदस्यहरू, अब हाम्रा सांसदहरू, हाम्रा जनप्रतिनिधिहरूलाई दबाब दिनुपर्ने अथवा वकालत गर्नुपर्ने हामीले आवश्यकता अहिले रहेको छ। किनभने कुनै पनि देशमा रेड क्रसको गतिविधिलाई अविच्छिन्न रूपमा लैजानका निम्ति कानुन ठुलो आवश्यकता पर्छ, कानुनको आवश्यकता पर्छ। त्यसका निम्ति अब केन्द्रीय कार्य समिति लागिरहेको पनि छ। अब त्यो भएर म धेरै कुराहरू नभनौँ, हामी अन्तिममा आइसकेका छौँ। आज पनि हामीले बिहान जाजरकोट अस्पतालमा रहेका बिरामीहरूलाई फलफुल वितरण, त्यसपछि त्रिभुवन माध्यमिक विद्यालयको गठन भएको जुनियर नेपाल जुनियर युवा रेड क्रस सर्कलको आयोजनामा आधारभूत विद्यालय स्तरीय हाइजेबा प्रतियोगिता सम्पन्न भएको छ भने अहिले हामीले विशेष गरेर मानवतालाई यो वर्षको नारा मानवतालाई जीवित राखौँ भन्ने नाराका साथ यो नाराका सन्दर्भमा अलिकति कविता वाचन र दीप प्रज्वलनको कार्यक्रम राखेका थियौँ। अब भारी वर्षाका कारण कविताहरू धेरै आउन सकेन, समय पनि घटिसकेको छ। अब जे जति हामी सबै साथीहरूको सहभागिता रह्यो, कार्य समितिका साथीहरू अनि त्यसपछि पत्रकार महासङ्घको अध्यक्षज्यू, आजीवन सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, अब सबै साथीहरू कविता वाचन गर्ने सहभागी हुने सबैप्रति म नेपाल रेड क्रस सोसाइटी जिल्ला कार्य समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब भन्न भनिहालियो, यो आँखा देखिने हो कि होइन, रात परेको छ होइन, एउटा कविता चाहिँ सुनाउँछु। प्रेमको डाक्टर भए रोग जाँचिदिन्थेँ, म प्रेमको डाक्टर भए रोग जाँचिदिन्थेँ, मेरो आयु लाग्ने भए कम बाँचिदिन्थेँ, आफ्नो भाग्य आफैले लेख्न मिल्ने भए तिम्रो नाम लेखेपछि कलम बाँचिदिन्थेँ। यो चाहिँ जनक सरलाई काम लाग्ला भनेर है।